नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति अभियान कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म तपाईँहरूकै नियमित कार्यक्रम सञ्चालिका अस्मिता सतकुली दर्शकबिन यस कार्यक्रममा हामी बाल बालिकाहरूसँग सरोकार राख्ने विषयमा छलफल गर्ने गर्दछौँ आजको कार्यक्रममा हामी 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्पपछि विस्थापित भएको जनसमुदायको बारेमा कुरा गर्दैछौँ अस्थायी पाल अनि टहरा मुनि जीवनयापन गरिरहेका यी समुदायका मानिसहरूले भूकम्पपछिको दोस्रो हिउँद पनि कठ्याङ्गिँदै बिताइरहेका छन् यी समुदायहरूमा बालबालिकाहरूको सङ्ख्या पनि उत्तिकै छ जो विविध चुनौती अनि अप्ठ्याराहरू बिच हुर्किन बाध्य छन् काठमाडौँ राजधानीमा रहेको यो बस्तीमा त अवस्था यस्तो छ दर्शकबिन दुर्गम क्षेत्रमा जहाँ पुनर्निर्माण त केही राहत पनि पुग्न सकेको छैन त्यहाँ बसोबास गरिरहेका भूकम्प पीडितहरूको अवस्था कस्तो होला यिनै विषयहरूलाई समेटेर आजको बाल परिवेश हामीले निर्माण गरेका छौँ आउनुहोस् हेरौँ कार्यक्रममा पालो भएको छ बाल परिवेशको महाभूकम्प गएपछिको दोस्रो हिउँदमा छौँ हामी यतिखेर पालले ढाकेका यी साना छाप्राहरू भूकम्पबाट विस्थापित भई दूर दराजका जिल्लाबाट आश्रय खोज्दै राजधानी पसेकाहरूको हो अनि यी बाल बालिकाहरू अभाव र दबाव सहेर बसिरहेका छन् यस ठाउँमा बाक्ला लुगा लगाउँदा त कठ्याङ्ग्रिने जाडोको बेला आङ पुरै ढाक्ने दुई सरो लुगा पनि लगाएका छैनन् न त बाबुआमाको स्याहार सुसार न त बस्नको लागि तातो ठाउँ यस वर्षको हिउँद पनि कठ्याङ्ग्रिँदै बिताउन बाध्य छन् यी अबोध बाल बालिकाहरू राजधानीमा त यस्तो दयनीय अवस्था देखिएको छ भने जहाँ पुनर्निर्माण त के राहत समेत पुगेको छैन त्यहाँको अवस्था कस्तो होला जनजीवन निकै कष्टकर बन्दैछ बहिनीको नाम के हो पासाङ पासाङ तपाईँको पाल कुमारी बास्कोटा ओहो अनि के हो स्कुल जानु पर्दैन आज त्यत्तिकै खेलिरहनु भएको रहेछ त्यहाँ त्यत्तिकै आज सबैको छुट्टी ए आज सबैको छुट्टी अनि त्यही भएर घाम तापेर बसे जस्तो छ हो अनि कुन स्कुल पढ्नुहुन्छ नानु कहाँ पढ्नुहुन्छ थाहा छ कुन स्कुल पढ्नुहुन्छ नानु चप्पल कारखानामा भएको स्कुलमा पढ्नुहुन्छ गाडी लिन आउँछ अनि जाडो भएको अनि तपाईँले त धेरै लुगा लाउनु भएको रहेछ अनि तपाईँलाई चाहिँ जाडो भएको छैन एउटा टी सर्ट मात्रै लाउँदा जाडो भएको छैन छैन अनि ज्याकेटहरू छ कि छैन छ अनि किन नलाउनु भएको त आमाले खोलिदिनु भएको किन मैलो भएर कि एउटा मात्रै ज्याकेट छ अर्को ज्याकेट छैन अनि यस्तो जाडोमा खुट्टामा मोजा पनि लाउनु भएको छैन मोजा पनि छैन हो हाम्रोमा त छ तिम्रोमा चाहिँ छ अनि साथीलाई दिनु पर्दैन त एउटा दिनु पर्यो नि त जाडोमा एउटा मात्र छ मेरो त ए एउटा मात्र छ है अनि तिम्रो नि तिम्रो छैन मोजा पाँचवटा छ तर नलाएको सबैभन्दा जाडो चाहिँ कहिले हुन्छ बिहान हुन्छ कि बेलुका हुन्छ कि मलाई त बिहान चाहिँ धेरै जाडो लाग्छ तिमीलाई चाहिँ तिमीलाई जाडो लाग्छ बिहान जाडो लाग्छ तिम्रो मिसलाई चिनेको छु नि तिम्रो मिसले भन्नुभएको होइन तिमीलाई त बिहानमा एकदमै जाडो हुन्छ अरे तिम्रो स्कुलमा स्वेटर पनि लाउँदैनौ रे नि हो स्वेटर पनि छैन तिम्रो तिम्रो नि मेरो लगाउँछ ए स्वेटर चाहिँ लगाउँछ हो नयाँ चप्पल छ अनि मोजा चाहिँ छ कि छैन नयाँ छ अनि किन नलाएको त अनि जाडोमा पनि जामा लाउँछ नि त जाडो भइहाल्छ नि मेरो फुल भएको यहाँ फुल भएको जामा छ यतिवटा ल कार्यक्रममा कुरा गरिदिनु भयो थ्याङ्क यू तपाईँहरूलाई थ्याङ्क यू भन्नुपर्छ अब थ्याङ्क यू भाइको नाम के हो सिमन सिमन यहाँ आएर बस्नुभएको कति भयो सिमन चार महिना भयो त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो मैजुबालमा अनि किन मैजुबालमा बस्न छोडेर यहाँ यस्तो पालमा बस्न आउनु भएको त
भुइँचालो आएर अहिले पनि डर लाग्छ भुइँचालो आउँछ कि भन्ने? आउँछ। अनि यस्तो जाडो महिनामा यहाँ यसरी पालमा बस्दाखेरि जाडो भएको छैन? जाडो भएको छ। अनि अहिले पनि एउटा पातलो टी सर्ट मात्रै लाउनु भएछ, ज्याकेट छैन बाबुको? छैन ज्याकेट? छैन। अनि मामु बाबाले किन्दैछ नि ज्याकेट? पैसा छैन। अनि मोजा पनि छैन रहेछ। अनि तपाईँहरूलाई यहाँ कसैले लुगा यसरी बाँड्न आउँछ कि आउँदैन? कसैले बाँड्न पनि आउँदैन। सबैभन्दा जाडो चाहिँ कतिखेर हुन्छ, बिहान कि बेलुका कि दिउँसो? बेलुका। बेलुका चाहिँ जाडो लाग्छ। अनि आगो ताप्ने गर्नु भएको छ कि छैन? आगो ताप्नुहुन्छ, तातो बनाउनलाई आगो ताप्नुहुन्छ। अनि राति सुत्ने बेलामा सिरक डस्नाहरू राम्रो राम्रो छ कि छैन, तातो आउने छ कि छैन बाबु? छैन। छैन। अनि राति जाडो हुँदैन त? पातलो हुने मात्रै छ। अनि स्कुल जानुहुन्छ कि हुँदैन भाइ? हुँदैन। स्कुल पनि जानुहुन्न, पढ्नु पनि हुन्न? हुन्छ। पढ्नु चाहिँ हुन्छ। कहाँ पढ्नुहुन्छ? चौरीको स्कुलमा। चौरीको स्कुलमा कसले पढाउनुहुन्छ तपाईँहरूलाई त्यहाँ? म्यामले। म्यामले। ल, कार्यक्रममा कुरा गरिदिनु भयो, थ्याङ्क यू। हजुरको शुभ नाम के पर्यो होला? मेरो नाम सरस्वती। सरस्वती, तपाईँको घर कहाँ हो, बसाइ कहाँ हो? घर त मेरो घर त छैन, जिल्ला हो दोलखा, चरकोट। दोलखामा? दोलखामा भूकम्पपछि विस्थापित भएर यहाँ आउनुभएको? त्यस्तो परेर घर पनि छैन, केही पनि छैन, अनि अब त्यही भएर यहाँ बसेको 2 वर्ष भयो। अब अर्को केही विकल्प सोच्नु भएको छ कि सधैँ अब यहाँ यहीँ बसेर जीवन गुजार्ने सोच्नु भएको छ? अब यहीँ नै बस्ने, अब यसो कतै यसो मिल्यो भने यसो बस्नु पाउँछ कि भनेर, अब घर नहुनेलाई होइन, अब यसो मिलाइदिन्छ कि मिलाइदिनुहुन्छ कि अब यहाँको मान्छेहरूले अब यो जग्गा थानेले होइन भनेर, अनि यसो बस्नु खोजिरहेको छ। अब कहिले उठाउँछ भन्छन्, कहिले के भन्छन्, डर चाहिँ भने कहाँ जाने भन्ने चाहिँ चिन्ता चाहिँ छ, डर चाहिँ छ। डर अहिले त जाडो महिना सुरु भइसकेको छ होइन, बालबच्चा पनि हुनुहुन्छ होला तपाईँको, बालबच्चालाई राख्न चाहिँ कतिको गाह्रो साह्रो के भएको छ? जाडो छ नानी, अब जाडो पनि छ, पालबाट सिट चुइन्छ, अब जम्मा 2 पाल छ, अब यहाँबाट यति लामो रहेछ, अनि दुधबाट यसो ठप्पै राखेको छ, अब त चुइन्छ, सिट चुइन्छ, कानमा टप टपी चिस आउँछ, त्यो बिहान जाडो पनि हुन्छ। कसरी जाडोबाट बचाउनलाई, बालबालिकालाई बचाउनलाई चाहिँ के गर्नुभएको छ अहिले? अब बचाउनलाई अब कस के गर्नुपर्ने थियो, अब वरिपरि बारोहरू यताउति बस्छु, अब अर्को साह्रै जाडो भयो भने यसो दाउरा साउरा बार्ने च्याप्ने। सङ्घ संस्थाहरूबाट, निजी स्रोतहरूबाट चाहिँ सहयोग कतिको आएको छ यहाँहरूलाई? अलिअलि आइरहेको छ, अलिअलि आइरहेको छ, अब चामलहरू यताउति अब आएको छ, अस्ति ब्याङ्कट आयो, चामल आयो। अरू के होस् भन्ने आशा राख्नुभएको छ तपाईँले? अब अरू पनि अब आशा त छ, अब के गर्नु आशा छ, अब यस्तो जाडो छ, अब यस्तो समस्याको समाधान होस् त्यही हो चाहना। आशा अब त्यही जाडो छ, कसरी न्यानो तातो कस्तो होला हुन्छ कि भन्ने आशाले मात्रै अरू के हुन्छ। कार्यक्रममा कुरा राखिदिनु भयो, थ्याङ्क यू। तपाईँको नाम के होला? कुमारी काफले। यहाँ बस्नुभएको कति भयो? 2 वर्ष भयो। 2 वर्ष भइसक्यो। तपाईँकै नानी हो यो? नानी हो, यो पनि हो। हजुर, अहिले यस्तो चिसो छ होइन, जाडो महिना छ, कतिको अप्ठ्यारो भएको छ यस्तो सानो सानो बच्चा पनि सबै मकिसक्यो। अब यहाँ राहत ल्याउँछ मलाई त दिएन, नानी हस्पिटल लगेको थिएँ, यहाँ आगोले पोलेर यहाँको मासु यहाँ लगाएको छ, आज 3 दिन भयो आएको हस्पिटलबाट। उनीहरूलाई तातो तातो लुगा लगाइदिनु पर्दैन त यस्तो जाडोमा? अलिअलि त छ, अब धेरै छैन, धुनुपर्छ, फेर्नुपर्छ, अब आउने राहत पनि दिएन मलाई त। पैसाहरू चामलहरू बाँडेर यहाँको समिति नै त्यस्तो हो कि न, मान्छे त्यस्तो हो कि? अब पहिले मही हुन्जेली एउटा चक्लेट छुटेको थिएन, बाहिरबाट कति कति पैसाहरू आयो हामीलाई दिएनन्। कति कति राति चाहिँ कसरी बचाउँदै हुनुहुन्छ बालबच्चालाई? डस्नाहरू ओछ्याउने अलिअलि छ, त्यस्तैमा बसाइरहेको छ। उनीहरूलाई चिसो लाग्ने, हस्पिटल लानुपर्ने त भएको छैन? भइरहेछ, लगिरहेकै छु, औषधि नै पाइरहेको छु। दुःख छ मलाई त, अरूलाई भन्दा धेरै दुःख मलाई छ। सानो सानो बच्चा 2 एकैचोटि भयो, अनि अब 2 बच्चा अब श्रीमान पनि बुढो हुनुहुन्छ,
मलाई यो दुईवटा बच्चा र मेरो श्रीमानको लागि चाहिँ मैले कतै घरको काम गरेर नि बरु बच्चालाई खुवाउँथेँ होला होइन एउटा बस्नको व्यवस्था चाहिँ मलाई भइदिएदेखि धेरै राम्रो हुन्थ्यो हुन्छ कार्यक्रममा कुरा राख्थ्यो यस्तो नि अब आउने राहत पनि मलाई चाहिँ नदिने के कारण हो त्यो पनि अब कुन ठाउँमा गएर चाहिँ भन्नुपर्ने हो थाहा छैन मलाई हजुरहरूले नै अब दिलाइदिनुहुन्छ कि यो राहत पनि थ्याङ्क यू हुन्छ नमस्ते राज्यको तर्फबाट राहत वितरण भइरहे तापनि सही पीडितको हातमा नपरेको गुनासो गर्दै आइरहेका छन् भूकम्प पीडितहरू व्यक्तिगत होस् वा संस्थागत सहयोगी हातहरूले पनि अवलोकन गरी सही पीडित समक्ष नै सहयोग पुर्याउनु पर्छ आफूले दिएको सानो सहयोग भए तापनि सही हातमा परेको छ या छैन अनुगमन गर्नुपर्छ यसो गरे मात्र सही पीडितले थोरै भए पनि राहतको महसुस गर्न सक्छन् तपाईको नाम के होला मेरो नाम निरज बिके निरज बिक कतिमा पढ्नुहुन्छ सेभेन सेभेन कुन स्कुल पढ्नुहुन्छ प्रणवन्दन विद्या मन्दिर अनि अहिले त यस्तो जाडो महिना छ यहाँ पालमा बसिरहनु भएको रहेछ है कतिको गाह्रो भएको छ अब गाह्रो त गाह्रै छ गाह्रै छ के भएर जाडोले बत्ती पनि छैन त बत्ती पनि छैन अनि पालमा सिट चुहिने त्यस्तो समस्या छ कि छैन छ छ है बेलुका सुत्ने बेलामा के कस्तो छ सिरक डस्ताहरू राम्रो छ भाइको सिरक त छ सब छ तातो तातो लुगाहरू छ छ छ कसले किनिदिनु भएको हजुर कसले किनिदिनु भएको रातबाट पनि आएको अनि हाम्रो आफ्नै पनि हो रातबाट पनि आएको आफ्नो ब्लाङ्केटहरू पनि दिनुभएको छ त्यसै भाइलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ सधैँभरि यहीँ बस्ने ठिकै छ यहीँ एडजस्ट गरिहाल्छौँ हामी जस्तो लाग्छ कि अरू ठाउँमा बस्न पाए हुन्थ्यो जस्तो लाग्छ अब खै हुन त यहीँ पनि ठिक छ एक त जाडो महिनामा घाम ताप्न पनि खुल्ला ठाउँ छ घाम ताप्न रमाइलो है भनेपछि सधैँभरि यहीँ बस्ने अब खै सरकारले हेल्प पनि गरेको छैन हेल्प गर्यो भने चाहिँ बाहिरतिर अरू ठाउँमा बस्ने हजुर थ्याङ्क यू वेलकम भाइको नाम के हो मेरो नाम निकेश निकेश कहाँ पढ्नुहुन्छ तपाईँ कति कक्षामा पढ्नुहुन्छ म तल गुजासरीमा पढ्छु म चार कक्षामा पढ्छु चार कक्षामा पढ्नुहुन्छ मलाई त यस्तो जाडो भइरहेको छ म स्वेटर लगाइरहेको छु यस्तो बाक्लो तपाईँ एउटा यति मसिनो टी सर्ट लगाएर बस्नु भएको छ जाडो भएको छैन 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 जाडो साँच्चीकै नभएको कि लुगा नभएर जाडो भए पनि नभएको जस्तो भएको होइन छैन जाडो भएको जाडो भएको छैन लुगा छ कि छैन तातो तातो छ छ के छ ल भन्नुहोस् त मलाई तपाईँको तातो छ ज्याकेट छ अनि हुक्स छ अनि त्यत्रो धेरै तातो लुगा लगाएको मान्छे भएको मान्छेले किन नलाउनु भएको त चिसो लाग्छ नि होइन र हो कसले किनिदिनु भएको त्यो लुगा मम्मी ड्याडी मम्मी ड्याडीले मम्मी ड्याडी सँगै तपाईँ यहाँ बस्नुहुन्छ है पालमा बस्दा कतिको जाडो हुन्छ धेरै जाडो हुन्छ बिहान बेलुका त बिहान बेलुका जाडो हुन्छ के भएर शीत लाग्छ हो तपाईँको पालमा लाग्छ शीत लाग्छ अनि सुत्नलाई समस्या भएको छ कि छैन सुत्नलाई त छैन ब्ल्याङ्केटहरू तातो तातो छ कि छैन ब्ल्याङ्केट छ ब्ल्याङ्केट छ कतिवटा छ ब्ल्याङ्केट गन्नै भएको छैन ओहो भनेपछि धेरै छ जस्तो छ कसले दिनुभएको तपाईँहरूलाई त्यति धेरै ब्ल्याङ्केट रातमा कहिले आउँछ आफू किन्छु कहिले त्यही भएर है अनि मोजा पनि लाउनु भएको छैन यस्तो हात पनि फुटिरहेको छ हेर के हो अब भ्यासलिन लाउनुपर्छ भ्यासलिन लाउनुपर्छ है तपाईँको नाम के होला सोनु तामाङ तपाईँको घर कहाँ हो बसाइ कहाँ हो घर सिन्धुपाल्चोक हो बसाइ चाहिँ यहीँ हो सिन्धुपाल्चोकबाट भूकम्पपछि विस्थापित भएर आउनुभएको हजुर तपाईँको बच्चा हो यो हजुर अहिले त यति जाडो छ होइन यसरी अब पाल टाँगेर बसिरहनु भएको छ बच्चालाई सम्हाल्न कतिको गाह्रो भइरहेको छ चिसोबाट बचाउन गाह्रै छ नि अब यहाँ भूकम्प पीडितहरूलाई सरकारहरूले कति दिएको हुन्छ तर यहाँको मान्छेहरूले खाइदिन्छ हामीलाई पाउँदैनौँ अनि रातमा आउँछ त्यो पनि हामीले त्यति पाउँदैनौँ सबै यहीँको मेन मान्छेहरूले नै लिइदिन्छ अब हामीहरू त यस्तै दुःख सुख गरेर बस्नु परिरहेछ काम हुँदैन
अब गरिब दुखीहरूलाई त भगवान्ले हेर्छन् भन्छ, तर यहाँको मान्छेहरू कसैले पनि हेरेन। तर अब हामी पनि यो ठाउँमा नबस्ने, अब घर जाने, घर बनाउने, सरकारले अब यो घर भत्केकोहरूलाई त पैसा दिन्छु भनेर आएको रहेछ, त्यही लिने अनि घर बनाउने। यस्तो जाडो छ, यदि एउटा पातलो टी सर्ट लगाएर बस्नु भएको छ, साँच्चै नभएर लगाउनु भएको नलगाउनु भएको कि के हो? त्यस्तै भन्नुपर्छ। अब आफ्नो त काम छैन, बच्चाको आमा काम दिँदैन कसैले, अब काम गर्ने मान्छे पनि छैन, अनि त्यही भएर नभएरै हो यस्तो लाग्यो। तपाईँलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ? हामीलाई त सरकारले राम्रो गरिदियोस्, जे होस् भूकम्प पीडितहरूलाई हेरिदियोस्, त्यहीमा खुसी हुन्छ। हुन्छ, कार्यक्रममा कुरा राखिदिनु भयो, धन्यवाद। हुन्छ, भाइको नाम के हो? विवेक। विवेक कति क्लासमा पढ्नुहुन्छ? कुन स्कुल पढ्नुहुन्छ? अनि मलाई त्यस्तो जाडो भएर म त स्वेटर लगाइरहेको छु, अनि तपाईँलाई चाहिँ जाडो भएको छैन एउटा मात्रै टी सर्ट लाउँदा? ओहो, कसरी गर्मी भयो त? ए, घाममा खेलेर गर्मी भएको। अनि भाइको तातो तातो लुगा छ कि छैन? छैन। छ के छ ल भन्नुहोस् त मलाई? ज्याकेट, स्वेटर, तातो कट्टु पनि छ। कसले किनिदिनु भएको तपाईँलाई? मम्मीले र ड्याडीले। अनि तपाईँको घर त यस्तो सानो छ है, पाल टाँगेर बस्नु भएको छ, बेलुका राति जाडो हुन्छ कि हुँदैन? जाडो हुँदैन। तातो तातो ब्ल्याङ्केट छ हो? अनि नुहाउन चाहिँ कसरी नुहाउनुहुन्छ तपाईँहरू? चिसो पानीले कि तातो पानीले? चिसो पानीले नुहाउनुहुन्छ, जाडो हुँदैन? कतिचोटि नुहाउनुहुन्छ? हप्तामा नुहाउनुहुन्छ कि कसरी नुहाउनुहुन्छ? मैलो छ त हातभरि, हातभरि हेर त, घाँटीभरि मैलो छ त, नुहाएको नुहाएको छैन हो? चिसो पानीले नुहाउनु डर लागेर ननुहाएको हो? किन ननुहाएको त? स्कुल जानु परेर हो? किन त? भाइलाई चाहिँ सधैँ यहीँ बसिरहन मन लाग्छ कि अर्को ठाउँमा, अर्को घरमा चाहिँ बस्नु मन लाग्छ? अर्को घरमा। ल, थ्याङ्क यू कुरा गरिदिनु। आमा, तपाईँ यहाँ बस्नुभएको कति भयो? म धेर भएको छैन। कति भयो त? अब तिन महिना। तिन महिना जति भयो। घर चाहिँ कहाँ हो आमाको? गाईघाट हो। गाईघाटबाट आउनुभएको? के त्यहाँ भूकम्पले घर भत्किएर आउनुभएको कि के भएर आउनुभएको? हामी त अहिले यसो भूकम्पले भत्किएको थियो, त्यहाँदेखि यता काम पाइन्छ नआएको, यहाँ पनि पाइएन, अब घर जानु खोजेको हामी। यस्तो जाडो छ, बालबच्चा छ कि छैन तपाईँको? मेरो त ठुल्ठुलो छ, मसिनो छैन, सबैभन्दा कान्छी उयो हो त्यो। अनि त्यति नै हो, के भन कसैले सहयोग गर्दैन, गरिबले होइन। पालमा बस्दाखेरि कतिको गाह्रो भएको छ अहिले त? यस्तो चिसो छ होइन मौसम, गाह्रो छ नि, यस्तो भुइँमा सुतेको छ, गाह्रो छैन। अब के एउटा बल्बेर चाहिँ ओर्ने, अरू छैन, ओछ्याउने छैन, त्यति भुइँमै सुत्नुहुन्छ? यस्तोमा त्यो हुन्छ ढुङ्गा जस्तो चेप्टो, त्यस ओछ्याएर माथि ऊ ओछ्याएर बसेको छ। तपाईँहरूलाई सङ्घ संस्थाहरूले व्यक्तिगत रूपमा कसैले सहयोग गर्नुभएको छैन? अलिअलि गर्छ गर्नु, तर के यहाँको मान्छे झगडा मात्रै गर्छ, यो फल्नाले लियो चिल्नाले लियो भनेर भन्छ, के अब हामी त्यही सन्त गएर बस्नु पऱ्यो। हजुरलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लागेको छ? के हो, सबै राम्रो हो, भइदियो हुन्थ्यो, अब गरिबको लागि होइन, अब कमाउनु सकिँदैन। अब बुढो, मेरो बुढो कति 74 वर्ष लागिसकेको छ, बुढो छ, अब कमाउनु अब कति कसैले हेर्दैन, अनि कसैले यसो राम्रो हेर्दैन, सरकारले राम्रो गर्यो त्यही राम्रो होइन। कार्यक्रममा कुरा राख्नुभयो, थ्याङ्क यू। जे होस्, सम्पूर्ण सरोकारवाला निकायहरूको यी निर्दोष बाल बालिकाहरूप्रति ध्यान आकर्षण होस्, उनीहरूलाई थोरै भए पनि राहत होस्, हाम्रो कामना यही छ। परिवेश यस्तै भए पनि
दर्शकबिन, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल फाट, पोस्ट बक्स नम्बर 2335। इमेल ठेगाना भिजिट विकल्प नेपाल @gmail.com। फोन नम्बर 4821635। हस्त, आगामी हप्ता पनि यसै समयमा बालबालिकाहरूसँग सरोकार राख्ने कुनै एक विषयलाई लिएर उपस्थित हुने नै छौँ। तिनजेलसम्म बिदा दिनुहोस्। नमस्कार।